सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट भन्ने विषयको च्याप्टर 4 फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न सँग सम्बन्धित भिडियो लिएर उपस्थित भएका छौं। आज हामी यस च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रोब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू आजको क्लासमा गर्नेछौं। अब यो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न भन्नाले रिस्क व्यवसायमा कुनै प्रोजेक्टहरुमा लगानी गर्दाखेरि कति रिस्क हुन्छ है, कति रिस्क हुन्छ, कुन प्रोजेक्टमा लगानी गर्दा कति रिस्क हुने, अनि त्यो रिस्क हामीले जुन बियर गरे बापत कस्तो प्रतिफल प्राप्त गर्छौं, कति प्रतिफल प्राप्त गर्छौं भन्ने कुरा चाहिँ हाम्रो यो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नले देखाउने गर्छ। अब यो रिस्कमा चाहिँ अब हामीले बढी रिस्क भएको एसेट्सहरु अथवा बढी रिस्क भएको प्रोजेक्टमा लगानी गर्यौं भने हाम्रो रिटर्न पनि बढी नै प्राप्त हुन्छ। यानी कि यो रिस्क र रिटर्न बीच चाहिँ पोजिटिभ रिलेसन हुन्छ। अब हामीले यदि कम रिस्क वाला एसेट्समा लगानी गर्यौं अथवा कम रिस्क लियौं भने चाहिँ हाम्रो प्रतिफल पनि कम नै हुन्छ। अब यस्तो केसमा चाहिँ हामीले अब न्युमेरिकल प्रोब्लमको मार्फत कुन प्रोजेक्टमा लगानी गर्ने, कुन प्रोजेक्टमा लगानी नगर्ने भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ है। अब बढी रिस्क वाला आयो भने हामी लगानी नगर्ने भन्छौं। हामी चाहिँ यसमा चाहिँ रिस्क एभर्टरबाट भनेको रिस्क जोखिम नलिनेको तिरबाट हेर्छौं। किनभने हामीलाई त रिस्क बढी रिस्क लिएर बढी रिस्क लिँदाखेरि नाफै हुन्छ भन्ने पनि त छैन। हुन त अब बढी रिस्क लिएपछि नाफा त होला नै, तर पनि हामी चाहिँ यो च्याप्टरमा रहेर हामी केमा केन्द्रित हुन्छौं भने हामी चाहिँ साधारण व्यक्ति जसले चाहिँ कम्ती रिस्क अथवा कम्ती रिस्क भएको एसेट्स खोज्ने र प्रतिफल प्राप्त गर्ने हिसाबले अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी यस च्याप्टरमा गर्नेछौं है। अब फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नमा चाहिँ हामी अब सोलुसन गर्ने क्रममा हामीलाई हिस्टोरिकल डाटा अनि प्रोबेबिलिटी दुईटा केस दिएको हुन्छ। अब त्यसका पनि छुट्टा छुट्टै फर्मुलाहरू छन्। त्यसको लागि अब हामी फर्मुला हेर्न जाउँ। अब सबैभन्दा सुरुमा हामी फर्मुलाको पनि स्टक कुन प्रोजेक्ट है, प्रोजेक्ट स्टक भनेको प्रोजेक्ट हो। कुन प्रोजेक्टमा अब प्रोजेक्ट हामीसँग अप्सनेबल प्रोजेक्ट पनि हुन्छन्, बजारमा त धेरै प्रोजेक्ट हुन्छन् नि त। अब त्यसमध्येको पनि हामी मेनली चाहिँ यहाँनिर दुईटा र बढीमा म्याक्सिमम 3टा सम्मको प्रोजेक्टहरू हेरेर न्युमेरिकल प्रोब्लम गर्ने गर्दछौं। धेरै जसो चाहिँ हामी दुईटासँग बेस भएर कम्पेयर गरेर कुन चाहिँ ठिक, कुनमा चाहिँ लगानी गर्न ठिक हुन्छ, कुनमा बेठिक हुन्छ, अथवा कुनमा चाहिँ हामी लगानी गर्न चाहदैनौं, कुनमा चाहन्छौं भन्ने कुरा चाहिँ यसबाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। मैले अघि पनि भनिहालेँ, हामीलाई हिस्टोरिकल डाटा दिएको हुन्छ, यानी कि प्रोबेबिलिटीको केस दिएको हुँदैन, पहिलाको विगतका वर्षहरूको तथ्याङ्कहरू दिएको हुन्छ, त्यसमा कति कति रिटर्न भयो भनेर दिएको हुन्छ। अनि त्यसका आधारमा हामीले निकाल्नुपर्ने हुन्छ एभरेज रेट अफ रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन, कोभेरिएन्सहरू निकाल्नुपर्ने हुन्छ। अब अर्कोतर्फ चाहिँ हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ, यति सम्भावना बोकेको छ, यो प्रोजेक्टले यति सम्भावना बोकेको छ, यो वर्षमा यस्तो भयो भन्ने टाइपले चाहिँ हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ। त्यो प्रोबेबिलिटी दिएको केसमा र हाम्रो हिस्टोरिकल डाटामा अलग अलग फर्मुला लाग्ने गर्छ। त्यसकारणले हामीले यो दुईटैलाई टेबलमा देखाएको छौं। यसबाट चाहिँ अलिक सजिलो हुन्छ कि टेबलबाट भनेर हामीले टेबलमा देखायौं। अब हिस्टोरिकल डाटातिर हेरौं। एभरेज रेट अफ रिटर्न आर बार जे है, यसमा चाहिँ एभरेज रेट अफ रिटर्न निकाल्नुपर्ने हुन्छ। क्वेशनले प्राय सोध्ने भनेको यही फर्मेटमा हो। अब एभरेज रेट अफ रिटर्न आर बार जे, यो जे चाहिँ किन लेख्यो भन्दाखेरि स्टक, जुनसुकै स्टक है, जुनसुकै स्टक। अब कहिलेकाहीँ स्टक ए भनिन्छ, त्यो बेलामा आर बार ए हुने भयो, अनि स्टक बी भन्छ त्यो बेलामा आर बार बी हुन्छ। समग्र स्टक मात्रै भन्यो भने चाहिँ हामीले के गर्छौं भन्दाखेरि आर बार जे लाउँछौं। हाम्रो यो जे भनेको चाहिँ स्टकलाई नोटेसन गर्ने चाहिँ संकेत हो है, स्टकको संकेत चाहिँ हामीले जे भनेर गर्छौं। अब आर बार जे को फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि समेसन आर जे, जुन रिटर्न हुन्छ नि स्टकबाट कति कति रिटर्न हुन्छ त्यसको सम। अब यो वर्षमा यति भयो, अर्को वर्षमा यति गरेर जुन सम हुन्छ त्यो चाहिँ समेसन आर जे डिभाइड बाइ एन। एन कति वर्षसम्मको हो त है, 1 2 3 4 है, 2001 2002 2003 2004 गर्यो भने जम्मा 4 वर्षको दिएको छ नि त। त्यसकारणले समेसन आर जे डिभाइड बाइ एन गरेर हामी यो एभरेज रेट अफ रिटर्न निकाल्छौं। अब वेयर
आरजे भनेको रिटर्न अन स्टक, स्टकमा भएको प्रतिफल, जुन स्टकबाट प्राप्त हुने प्रतिफल हुन्छ त्यो आरजे भइहाल्यो। अनि एन भनेको नम्बर अफ इयर अथवा नम्बर अफ अब्जर्भेसन, कतिवटा छ त त्यो हुने गर्छ। अब यही केसमा हामीले जुन एभरेज रेट अफ रिटर्न भनेको छौँ, यसमा हाम्रो प्रोबेबिलिटीतिर आउँदाखेरि चाहिँ यो एक्सपेक्टेड रेट अफ रिटर्न हुन्छ। यहाँ चाहिँ हामीले एक्सपेक्ट गर्ने हो क्या, यसमा चाहिँ एभरेजमा प्राप्त हुन्छ है यो रिटर्नहरू, यहाँ चाहिँ एक्सपेक्टेड हुन्छ, अनुमानित हुन्छ। अब एक्सपेक्टेड रेट अफ रिटर्नलाई इआरजे ले डिनोट गरियो है, सङ्केत जनाइयो ई अनि आरजे। अब इआरजे को फर्मुला चाहिँ के हुन्छ यसमा भन्दा समेसन पिआरजे, प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक, प्रोबेबिलिटी इन्टु रिटर्न अफ स्टकको पनि सम चाहिँ हाम्रो के भयो त भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न हुने भयो। यता हाम्रो हिस्टोरिकल डाटामा समेसन आरजे भनेको रिटर्नहरूको सम गरेर डिभाइड गरेको थियो नम्बर अफ अब्जर्भेसनले, तर यहाँ चाहिँ आएपछि के हुन्छ भन्दाखेरि हाम्रो प्रोबेबिलिटीले मल्टिप्लाई हुन्छ, रिटर्न अन स्टकसँग प्रोबेबिलिटी मल्टिप्लाई हुन्छ, त्यसको सम चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न हुने गर्छ है। अब आरजे भनेको रिटर्न अन स्टक भयो, पी भनेको प्रोबेबिलिटी भइहाल्यो। अब हामी दोस्रो नम्बरमा जाउँ, स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन पनि हिस्टोरिकल डाटा र प्रोबेबिलिटीको केसमा छुट्टा छुट्टै हुने गर्छ। अब यदि हिस्टोरिकल डाटामा स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ भने समेसन आरजे माइनस आर बार जे, यो आर बार जे भनेको फर्स्ट स्टेपमा निकालेको है, यो आर बार जे फर्स्ट स्टेपमा निकालेको, अनि आरजे भनेको इन्डिभिजुअल दिएको हुन्छ क्वेसनमा, आरजे माइनस अनि जुन हामीले फर्स्टमा एभरेज रेट अफ रिटर्न निकालेको हुन्छौँ त्यो घटाइदिने, त्यसको समको होल स्क्वायर गर्ने है। अब यदि हाम्रो आरजे माइनस आर बार जे को सम चाहिँ कति आएको छ भन्दाखेरि मानिलिउँ 14 आयो भने 14 को स्क्वायर गर्ने भनेको हो क्या यसको अर्थ चाहिँ, अनि डिभाइड बाई एन माइनस 1, एन माइनस 1 यो नम्बर अफ अब्जर्भेसनमा 1 घटाएर चाहिँ भाग गरिदिने अनि रुट अन्डरभित्र राख्ने, यो सबै रुट अन्डरभित्र हो। समेसन आरजे माइनस आर बार जे भनेको रिटर्न अन स्टक माइनस एभरेज रिटर्न अन स्टक, एभरेज रिटर्न अन स्टक है, रिटर्न अन स्टक माइनस एभरेज रिटर्न अन स्टक को होल स्क्वायर समेसन गरेको है। त्यही पनि त्यो इन्डिभिजुअलको रिटर्न अन स्टक त्यो घटाएर त्यसको स्क्वायर गर्ने होइन, सबै जुन आएको हुन्छ डाटा त्यसको सम गरेर चाहिँ अनि होल स्क्वायर गर्ने, डिभाइड बाई एन माइनस 1 अनि रुट अन्डरभित्र हुन्छ यो है। अब यतापट्टि हाम्रो प्रोबेबिलिटी दिएको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला समेसन आरजे, आरजे भनेको त्यही रिटर्न अन स्टक भइहाल्यो, माइनस इआरजे भनेको एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक, त्यसैको होल स्क्वायर गरिदिइसक्दा हाम्रो पुग्यो, अनि रुट अन्डरभित्र लगाइदिने है। रुटभित्र चाहिँ हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन जहिले पनि रुटभित्र हुने गर्दछ, त्यस कारणले रुट नछोड्ने भयो है, रुट लागिहाल्छ। अनि समेसन रिटर्न अन स्टक माइनस एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एक्सपेक्टेड रिटर्न अन स्टक को होल स्क्वायर गरिदिने, अनि रुटभित्र हालेको हुनाले अब जति आउँछ त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुन्छ। यो हाम्रो एभरेज रेट अफ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन पर्सेन्टमा आउँछ है, पर्सेन्टमा आउँछ। अब कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्नुपर्छ, विभिन्न तरिकाले सोधिरहेको हुन्छ क्वेसन। अब यो हाम्रो जुन एक्सपेक्टेड रेट अफ रिटर्न हुन्छ यसले हाम्रो यदि यो बढी भयो भने है, बढी भयो भने हाम्रो प्रोफिटेबल हुन्छ है, प्रोफिटेबल प्रोजेक्ट चाहिँ जसको एक्सपेक्टेड रेट अफ रिटर्न बढी आएको हुन्छ अथवा एभरेज रेट अफ रिटर्न बढी आएको हुन्छ त्यो चाहिँ प्रोफिटेबल, मोर प्रोफिटेबल हुन्छ है। अब कम आइदियो भने कम्ती प्रोफिटेबल हुन्छ, लो प्रोफिटेबल, यो सम्झिनु होला। कहिलेकाहीँ हामीलाई क्वेसनले सोधेको पनि हुन्छ कुन चाहिँ बढी प्रोफिटेबल छ अथवा कुन चाहिँ कम प्रोफिटेबल छ, कुनमा लगानी गर्न ठिक हुन्छ भनेर यो एभरेज रेट अफ रिटर्नका आधारमा सोधेको छ भने चाहिँ हामीले जसको बढी एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एभरेज रेट अफ रिटर्न, यो दुईटा हिस्टोरिकल डाटा र प्रोबेबिलिटीको केसमा जसको बढी आएको हुन्छ एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एभरेज रेट अफ रिटर्न, त्यसैलाई नै हामीले बढी प्रोफिटेबल छ भनेर डिसिजनमा लेख्छौँ। अब स्ट्यान्डर्ड डेभिएसनको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बढी स्ट्यान्डर्ड डेभिएसन आएको रिस्कियर हुन्छ है, बढी आयो भने रिस्कियर हुन्छ, रिस्कियर एसेट्स हुन्छ, यसमा हामी कम्ती लगानी गर्छौँ। अब यसमा कम आएको चाहिँ राम्रो भयो, किन भन्दाखेरि यो लेस रिस्कियर हुन्छ। लेस रिस्कियर भनेको त कम्ती रिस्क हुने भयो नि त, हामी कम्ती रिस्कमा लगानी गरिदिन्छौँ भन्ने कुरा यसले जनाउँछ।
है। अब सिबी निकाल्छौँ। सिबी निकाल्दा चाहिँ अब हामीले फर्स्ट सेकेन्ड स्टेप गरिसकेपछि सिबी अटोमेटिकली आउँछ। यिनै दुईटाको रिलेसनबाट हाम्रो सिबी निक्लिने हो। सिबीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एभरेज रेट अफ रिटर्न। अब यतापट्टि जाँदाखेरि हामीले यदि प्रोबेबिलिटीको केसमा गयौँ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न। यहाँ एभरेज, यहाँ एक्सपेक्टेड है, यति मात्रै फरक छ। सूत्र चाहिँ सेम नै छ यो हाम्रो सिबीको। अब यो सिबीले चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ यसको एभरेज रेट अफ रिटर्न बढी आएको हुन्छ, यो प्रोफिटेबल भयो है। तर यसको पनि फेरि यदि अब यो कुनै प्रोजेक्टको एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एभरेज रेट अफ रिटर्न बढी आयो अनि यता मुनतिर फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्दा चाहिँ त्यो पनि बढी आयो, स्ट्यान्डर्ड डेभिएसन बढी आयो भने त हाम्रो के भयो भन्दाखेरि मासतिर एक हिसाबले हेर्दा हाम्रो प्रोफिटेबल छ, तलतिर आउँदाखेरि फेरि बढी रिस्कियर छ है। यस्तो केसमा चाहिँ हाम्रो द्वन्द्व अब विवाद भयो नि त। त्यस कारणले त्यो मेजर गर्नको लागि चाहिँ रिस्क पर युनिट, एक युनिटमा कति रिस्क छ भन्नको लागि हाम्रो सिबी निक्लिन्छ। यसलाई विचार गर्नु होला। यसलाई रिस्क पर युनिट भनेर पनि कहिलेकाहीँ क्वेसनले सोधेको हुन्छ है। रिस्क पर युनिट भन्यो भने पनि हामीले सिबी निकाल्नु पर्ने हो। अब सिबी निकाल्दिने, त्यो गर्दाखेरि चाहिँ अब कुनमा हामी लगानी गर्छौँ त भन्दा यसरी दुईटामा कन्फ्लिक्ट छ भने हामी सिबी निकाल्छौँ। कुन रिस्कियर छ अथवा कम रिस्कियर छ भन्नको लागि यदि यसमा बढी प्रफिट हुन्छ, यसमा बढी रिस्कियर हुन्छ, यानि कि यदि एक्सपेक्टेड रेट अफ रिटर्न ए को 15 आयो अनि बी को 14 आयो है। अब यहाँ मुनतिर गएर पनि फेरि स्ट्यान्डर्ड डेभिएसन बी को 10 आयो अनि ए को चाहिँ फेरि 11 आइदियो भने त के भयो भन्दा एक्सपेक्टेड रेट अफ रिटर्न ए को बढी आएको थियो, त्यो प्रोफिटेबल भनेको थियौँ। फेरि यहाँ मुनतिर स्ट्यान्डर्ड डेभिएसन आउँदा पनि 11 आइदियो भनेको त्यो पनि बढी नै भयो। त्यस कारणले यहाँ कन्फ्लिक्ट भएको कारणले हामी यदि त्यस्तो केसमा चाहिँ हामी रिस्क पर युनिट सिबीबाट हामी निकाल्छौँ। अनि कुन प्रोफिटेबल छ, कुन कम प्रोफिटेबल छ त्यो डिसिजन लेख्छौँ। त्यस्तो केसमा चाहिँ अब सिबी, जसको सिबी बढी आउँछ, सिबी बढी आयो भने यो रिस्कियर, यो चाहिँ ओभरअल रिस्क मेजर गर्छ क्या यो सिबीले चाहिँ। सिबी बढी आयो भने रिस्कियर भयो, सिबी कम आयो भने लेस रिस्कियर भयो। हामी त्यो सिबी कम आएकोमा चाहिँ हामी लगानी गर्छौँ है। यो दुईटै केसमा एउटै हो कुरा। अब कोभेरिएन्सले चाहिँ यो दुईटा स्टक यहाँ चाहिँ अब ए र बी भनेको छ, कहिलेकाहीँ XY आउँछ, PQ आउँछ, यसमा चाहिँ तपाईँहरू नझुकिनु होला। यो जस्ट स्याम्पल मात्रै हो है ए र बी। अब यो ए र बी को बिचमा चाहिँ कस्तो सम्बन्ध रहेको छ भन्ने कुरा चाहिँ स्टकहरूको बिचमा है, यो ए र बी भनेको त हाम्रो स्टक हुन् नि त, अनि स्टकहरूको बिचमा चाहिँ कस्तो सम्बन्ध रहेको छ भन्ने कुरा हाम्रो कोभ्यारिएन्सले जनाउँछ। अब कोभ्यारिएन्सको पनि हिस्टोरिकल डाटामा, यो त हिस्टोरिकल डाटा हो नि त, यो हिस्टोरिकल डाटाको लाइनमा केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि समेसन अनि आरए माइनस आर बार ए एउटा भयो अनि आरबी माइनस आर बार बी, हाम्रो एबी छ नि त। त्यस कारणले पहिला आरए माइनस आर बार ए गर्छौँ अनि आरबी माइनस आर बार बी गर्छौँ। त्यो आएको यसमा र यसमा मल्टिप्लाई गर्छौँ। तर कस्तो खालको चाहिँ मल्टिप्लाई गर्छौँ भन्दा सम आएको, जुन हामीले टेबल बनाएर त्यो लास्टमा आएको हुन्छ नि, समेसन आरए माइनस आर बार ए भनेर, समेसन आरए माइनस आर बार ए भनेर आएको हुन्छ। त्यस्तोको सम इन्टु फेरि आरबीको, बीको केसको पनि भनेको बी प्रोजेक्टको पनि तल आएको जुन सम हुन्छ आरबी माइनस आर बार बी हो, त्यसको दुईटा सम मल्टिप्लाई गरिदिन्छौँ। त्यो मल्टिप्लाई गरेर सम गर्छौँ है। भनेको इन्डिभिजुअली अब टेबल बनाएको हुन्छ, यहाँनिर अब एकछिनको लागि आरए माइनस आर बार ए भनेर 5 आएको छ। अब आरबी माइनस आर बार बी भनेर 4 आयो भने 5 4 जा 20 भयो। त्यो 20 आरबी माइनस आर बार बीको इन्डिभिजुअलमा हुन्छ। अब फेरि अर्को पनि त्यस्तै 4 अनि 3 आयो, 12 भयो। त्यसरी नै गर्दै गर्दै गएर जुन सम तल आउँछ नि आरए आर बार ए, आरए माइनस आर बार ए इन्टु आरबी माइनस आर बार बी गरेर जुन मल्टिप्लाई गरेर तल जोडेर निकालेको हुन्छ, त्यो सम यहाँ राखिन्छ डिभाइड बाई n माइनस 1 है। यो चाहिँ अलिक कन्फ्युजन जस्तो भयो होला, हाम्रो क्वेसन गरेपछि मात्रै अलिक क्लियरली हुन्छ है। यति सम्झिनुहोस् तपाईँहरू, सूत्र चाहिँ आरए माइनस आर बार ए इन्टु आरबी माइनस आर बार बीको सम डिभाइड बाई n माइनस 1 हुन्छ है। यो हिस्टोरिकल डाटामा n माइनस 1 हुन्छ। अब यसमा नझुकिनु होला, यो हिस्टोरिकल डाटामा n मात्रै आउने केस भनेको चाहिँ एक्सपेक्टेड रेट अथवा एभरेज रेट अफ रिटर्नमा मात्र हो। अरू बेला आएकोमा चाहिँ n माइनस 1 हुन्छ। कुनमा n माइनस 1 हुँदो रहेछ भन्दा स्ट्यान्डर्ड डेभिएसन पनि n माइनस 1 हुँदो रहेछ र सिबी कोभ्यारिएन्समा पनि
n-1 हुँदो रहेछ। अब हामी कोभ्यारिएन्स यतापट्टि प्रोबेबिलिटी दिएको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोभ्यारिएन्स समेसन आरए माइनस इआरए रिटर्न अन ए भनेको एमा कति रिटर्न प्राप्त भएको छ माइनस एक्सपेक्टेड हामीले कति एक्सपेक्ट गरेको थियौँ त्यो इन्टु आरबी माइनस इआरबी भनेको पनि फेरि त्यस्तै रिटर्न बीबाट कति रिटर्न प्राप्त भएको छ इन्टु माइनस इआरबी भनेको चाहिँ हामीले एक्सपेक्ट चाहिँ कति गरेको थियौँ है त्यो मल्टिप्लाई गरिन्छ अनि इन्टु पी फेरि प्रोबेबिलिटीसँग पनि त्यो मल्टिप्लाई गरिन्छ है यो जुन आएको हुन्छ यो इन्टु फेरि प्रोबेबिलिटी पनि हुने भयो अनि त्यसको त्यो तल इन्डिभिजुअल्ली त्यो निक्लिएको हुन्छ नि तिनीहरूको सम चाहिँ हाम्रो फेरि के हुने भयो भन्दाखेरि कोभ्यारिएन्स एबी हुने भयो सिओबी एबी हुने भयो हाम्रो स्टकको यति नै हो स्टकसँग रहेर हामीले जुन फर्मुलाहरू लेख्यौँ स्टकसँग रहेर निकालिने फर्मुला अथवा सूत्रहरू चाहिँ यति नै हुन् चारवटा अब हामी पोर्टफोलियोको पनि कुरा गर्छ यो पोर्टफोलियो भनेको चाहिँ एकभन्दा बढी अब विकल्प हुन्छ नि त हामीले अब कुनमा लगानी गर्दाखेरि कम रिस्क हुन्छ हामी त त्यता खोज्ने हो विकल्प खोज्दै जाँदाखेरि पोर्टफोलियोमा लगानी गर्दा पो कम्ती रिस्क भएर हामीले त्यहाँबाट प्रफिट बढी गर्छौँ कि भनेर पोर्टफोलियो पनि दिएको हुन्छ है स्टक दिएका हुन्छन् छुट्टै अनि पोर्टफोलियोमा पनि लगानी गर्न सकिन्छ भनेर पोर्टफोलियोको पनि केस दिएको हुन्छ अब पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न कसरी निकालिन्छ त भन्दाखेरि डब्लुए वेट अफ ए स्टकको वेट कति छ भनेको कति पैसा चाहिँ स्टक एमा छ अनि कति पैसा स्टक बीमा छ त्यसको वेट क्या कति पर्सेन्ट पैसा चाहिँ अझै मानिलौँ कि हाम्रो जम्मा 1 लाख रुपियाँ छ है अब स्टक एमा हामीले 50,000 लगानी गऱ्यौँ अब स्टक बीमा 50,000 लगानी भयो होइन जम्मा 1 लाख रुपियाँ त थियो 1 लाख रुपियाँमा 50,000 स्टक एमा गरिसकेपछि अब बाँकी 50,000 चाहिँ हामी स्टक बीमा गर्छौँ अब त्यो स्टक बी र स्टक ए को डब्लु वेट कति भयो त भन्दा 50% र यता पनि 50% यानि कि 0.5 र 0.5 अनि इन्टु इआरए भनेको एक्सपेक्टेड रेट अफ रिटर्न है एक्सपेक्टेड रेट अफ रिटर्न भनेको यो अहिले यहाँ हिस्टोरिकल डाटाको होइन प्रोबेबिलिटीको भयो है प्रोबेबिलिटीको भयो तर यहाँ हिस्टोरिकल डाटाको पनि हुन्छ भन्नाले यहाँ चाहिँ डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी यस्तो पनि हुनसक्छ भनेको है यो भनेको हाम्रो यो प्रोबेबिलिटीको केसको भयो यो हिस्टोरिकलको केसको भयो है प्रोबेबिलिटीको केसको भयो हिस्टोरिकलको केसको भयो यहाँ पनि मैले देखाएको छु त्यो समेसन इआरपिएफ भनेको एक्सपेक्टेड रिटर्न अन पिएफ भनेको पोर्टफोलियो भनेको प्रोबेबिलिटीको केसको भयो अब इआरबारपिएफ भनेको चाहिँ अथवा आरबारपिएफ मात्रै भनेको चाहिँ के हो भन्दाखेरि हिस्टोरिकलको हो है आरबार आउँछ यसमा चाहिँ आरपिएफ भनेर आयो है अब यसको फर्मुला भनेको डब्लुए इन्टु इआरए प्लस डब्लुबी इन्टु इआरबी प्लस अब कतिवटा प्रोजेक्ट छन् त्यो अनुसारले भएर यसको चाहिँ एभरेजमा आउने गर्दछ हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो यदि हिस्टोरिकल छ भने डब्लुए इन्टु आरबारए प्लस डब्लुबी इन्टु आरबारबी गर्दै कतिवटासम्म प्रोजेक्ट छन् त्यही अनुसारले हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न अन पोर्टफोलियो आउने भयो है अब हामी अर्को हेरौँ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको चाहिँ सङ्केत स्ट्यान्डर्ड डेभिएसनको सङ्केत सिग्मा यस्तो है यो भयो अनि पिएफ भनेको पोर्टफोलियो हो अब यसको फर्मुला के हुन्छ भन्दाखेरि वेट अफ ए स्क्वायर भनेको वेटको स्क्वायर ए भन्ने प्रोजेक्टको वेट कति छ त्यसको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए भनेको पनि त्यो ए भन्ने प्रोजेक्टकै स्ट्यान्डर्ड डेभिएसन कति छ त्यसको स्क्वायर प्लस डब्लु स्क्वायर भनेको फेरि वेट अफ स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी प्लस 2 सिओबिएबी हामीले अगाडि निकालेको थियो जुन यो सिओबिएबी भनेको कोभ्यारिएन्स निकालेको हुन्छन् यदि हामीलाई यो केस भनेको चाहिँ कहिलेकाहीँ हिस्टोरिकल कहिलेकाहीँ प्रोबेबिलिटी दिने हो धेरै मेनली आउने भनेको हाम्रो प्रोबेबिलिटी हो प्रोबेबिलिटी नै धेरै आउँछ तर पनि हिस्टोरिकलको लागि पनि नबिर्सिनु होला n-1 ले डिभाइड हुन्छ समेसन आरए माइनस आरबारए आरबी माइनस आरबारबी भयो है हाम्रो यहाँनिर फरक के छ भन्दाखेरि यहाँ प्रोबेबिलिटीले मल्टिप्लाई हुन्छ यो हाम्रो प्रोबेबिलिटी भएको ठाउँमा नभए अरू सेम छ नि त हेर्नु त
समेसन नै भइहाल्यो। आरए माइनस आर बार ए भनेकै कुरा आरए माइनस इआरए नै हो। आरबी माइनस आर बार बी भनेको आरबी माइनस इआरबी नै हो है। इन्टु पी भएको ठाउँमा यहाँ चाहिँ डिभाइड बाई एन माइनस 1 मात्र हुने हो। यो कोभ्यारिएन्स यहाँ आउँछ है। 2 फर्मुलाकै 2 हो। अनि कोभ्यारिएन्स एबी इन्टु फेरि अब वेट अफ ए भनेको कति बोकेको छ त एले हैन। वेट मतलब एमा चाहिँ कति लगानी गरेका छौँ हामीले, अनि वेट अफ बी भएको। अब यसको सट्टामा हाम्रो अरू सेम भएर यो 2 सिओबी एबी को ठाउँमा चाहिँ 2 आरएबी भन्छ क्या। यो आर भनेको चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन। यो ए र बी को कोएफिसिएन्ट अफ कोरिलेसन कहिलेकाहीँ चाहिँ हामीलाई कोएफिसिएन्ट अफ कोरिलेसन दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि 2 इन्टु आरएबी इन्टु डब्लुएडब्लुबी यो जस्ताको तस्तै भइहाल्यो। यो सिओबी एबी भनेको ठाउँमा यहाँ आरएबी आएको कारणले गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी पनि मल्टिप्लाई हुन्छ। यो पनि सम्झिनु होला। तर तपाईहरुले सिधै अब यो सिओबी एबी नै गरेर पनि निकाल्न सकिहाल्नुहुन्छ है। यो आरएबी दिएकै केसमा पनि आरएबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी गर्दाखेरि हाम्रो सिओबी एबी आउँछ है। सिओबी एबी भनेको चाहिँ सिओबी एबी भनेको चाहिँ आरएबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी। यदि हामीलाई यो आरएबी दिएर हामी चाहिँ अब यो दुईटा फर्मुला लाउन अलिक झन्झट हुन्छ जस्तो लाग्छ भने चाहिँ यसरी सिओबी एबी नै निकाल्दिने। आरएबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी गरेर चाहिँ हाम्रो सिओबी एबी आउँछ। अब यो चाहिँ कसरी डिराइभ भएको त यो फर्मुला भन्दाखेरि हाम्रो आरएबी भनेको चाहिँ सिओबी एबी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी। यो रिलेसनबाट चाहिँ हाम्रो यो भएको। अब यो सिओबी एबी इक्वल टु यो त क्रस मल्टिप्लाई हुन्छ नि त, यसको मुनि 1 हुन्छ। त्यस कारणले आरएबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी भएको नजुकिनु होला। आरएबी भनेको हाम्रो कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन ए एन्ड बी, स्टक ए एन्ड स्टक बी भनेको है यो। अब यहाँनिर हामीलाई चाहिने भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि भयो, पोर्टफोलियो रेट अफ रिटर्न एभरेज रेट अफ रिटर्न पनि भइसक्यो है। अब हाम्रो कहिलेकाहीँ सोध्ने भनेको सिएपीएम मोडल। यो भनेको चाहिँ हाम्रो मेनली 2 मार्क्समा सोध्छ है। कहिलेकाहीँ चाहिँ अब 10 मै पनि मिलाएर सोध्न सक्छ। तर मेनली हामीलाई सोध्ने यो क्यापिटल एसेट्स प्राइसिङ मोडल सिएपीएम मोडलको चाहिँ भनेको हाम्रो 2 मार्क्समा हो। अब यसमा एउटा इक्वेसन हुन्छ। यो इक्वेसन भनेको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ क्या। यसमा एक्सपेक्टेड रेट अफ रिटर्न इक्वल टु रिस्क फ्री रेट आरएफ प्लस इआरएम भनेको एक्सपेक्टेड रिटर्न अन मार्केट माइनस फेरि आरएफ भनेको यही रिस्क फ्री रेट इन्टु बिटा जे भन्ने हुन्छ। अब वेयर इआरजे भनेको एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक जे, जुन स्टक जे भनेको चाहिँ यो अब यहाँ इन्डिभिजुअल्ली यो समग्र स्टकलाई जनाएको। अब कहिलेकाहीँ स्टक ए स्टक बी भनेको हुन्छ, त्यस्तो बेलामा यहाँ चेन्ज हुने भयो। आरजे को ठाउँमा आरए आरबी आरएक्स आरवाई हुन्छ है। अब आरएफ जस्ताको तस्तै रिस्क फ्री रेट यो दिएकै हुन्छ। अनि इआरएम भनेको मार्केट रेट अफ रिटर्न, मार्केटमा चाहिँ रेट अफ रिटर्न कति छ त त्यो, अनि माइनस आरएफ भनेको त्यही भइहाल्यो रिस्क फ्री रेट, अनि इन्टु बिटा जे भनेको चाहिँ बिटा अफ एसेट्स हो क्या। एसेट्स स्टकको बिटा चाहिँ कति छ। अब यति भइसकिसकेपछि हाम्रो कहिलेकाहीँ क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि इआरएम माइनस आरएफ भनेको यो जुन यो दुईटा यो इक्वेसन छ नि, यो यति मैले यहाँ गोलो लगाइदिएँ। यो जुन यति यो गोलो लगाएको छ यो भाग चाहिँ यसको नाम चाहिँ मार्केट रिस्क प्रिमियम हो क्या। कहिलेकाहीँ क्वेसनमा के भन्दैको हुन्छ भने रिस्क फ्री रेट यति % अनि मार्केट रिस्क प्रिमियम चाहिँ यति % भनेर दिएको हुन्छ। त्यो बेलामा नझुकिनु होला। मार्केट रिस्क प्रिमियम भन्नु भने चाहिँ आरएम माइनस आरएफ गरेरै आएको चाहिँ मार्केट रिस्क प्रिमियम हो है। घटाइवरी आइसकेको हुन्छ। रिस्क फ्री रेट मार्केट रिस्क प्रिमियम भनेको चाहिँ रिस्क फ्री रेट घटाइसकेको मार्केट रेट अफ रिटर्न हो है। आरएम माइनस आरएफ भइसकेको चाहिँ हो मार्केट रिस्क प्रिमियम त्यो भन्छ। इन्टु बिटा जे भनेको बिटा अफ स्टक। अब बिटा जे कहिलेकाहीँ बिटा निकाल्नु पर्ने हुन्छ। बिटा निकाल्नको लागि चाहिँ हामीलाई यो कोभ्यारिएन्स दिएको हुन्छ एसेट्सको है। एउटा मार्केटको दिएको हुन्छ, एउटा कुनै एसेट्सको दिएको हुन्छ। यहाँ चाहिँ जे राखियो भनेको होल एसेट्स होल स्टकको समग्र स्टकको चाहिँ जे भन्छ डिनोट गर्नेले। कहिलेकाहीँ चाहिँ कोभ्यारिएन्स बिट्विन स्टक ए एन्ड मार्केट भनेको हुन्छ। त्यो हुँदाखेरि सिओभी एएम भयो। अनि डिभाइडेड बाई
भेरिएन्स अफ मार्केट, भेरिएन्स अफ मार्केट भनेको चाहिँ मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, मार्केट भेरिएन्स भन्छ है। यो स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भनेको भेरिएन्स, अनि यो एम आएको भनेको हाम्रो मार्केट। त्यस कारणले मार्केटको भेरिएन्स, यो रिलेसनबाट हाम्रो बीटा निस्किने गर्छ है। हामीले च्याप्टर 4 मा रहेर रिस्क एन्ड रिटर्न, फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न भन्ने टपिक अन्तर्गत यति न्युमेरिकल प्रोब्लमका लागि यति फर्मुला हेर्यौं भने हामीलाई लगभग पुग्छ है। अब भोलिको क्लासमा अथवा अर्को नेक्स्ट भिडियोमा हामी यसको न्युमेरिकल प्रोब्लम लिएर आउनेछौँ। आज तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि साथीहरुलाई शेयर पनि गरिदिनु होला। एकचोटी समरीमा यो सूत्रहरू हेरेर तपाईहरुले स्क्रिनशट गरेर राख्न पनि सक्नुहुन्छ है। ल आजलाई यति नै गरौँ, बाँकी अर्को भिडियोमा गरौँला। धन्यवाद।